सम्पूर्ण मित्रजन म नमस्कार छ। आजको यो बसाईमा म यहाँहरु समक्ष एउटा कविता शेयर गर्न चाहन्छु। यो कवितालाई लेख्नु भएको छ कवि बद्रीप्रसाद ढकालज्यूले। कवि बद्रीप्रसाद ढकालज्यूका हजारौं कविताहरु रहेका छन्। ती हजारौं कविताहरु मध्येबाट एउटा कविता यहाँहरुको बीचमा शेयर गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ लेख दिन भो कविता। वर्षौं देखि लेखिरहे युग्र क्रान्तिका कुरा, युद्ध र परिवर्तनका गीतहरू, इतिहासमा नकोरिएको सीमा रेखामा उभ्याएर राष्ट्रका बुख्याचाहरू रातमा उदाएको जुनसँग वार्तालाप गरे। सुनौलो बिहानीको रश्मिमा रगत पोखिए, आँसु पगालिएर विस्फोट भएर बुद्धिका ज्वारहरू, तर उसको फाटेको पैतलामा कहिले पलाएन नयाँ पालुवा। चाउरिएका छालामा कहिले देखिएन गुलाबी रङ्ग, खुम्चिएको निधारमा उदाएन भाग्य रेखा। समय न्याग्दो छ, खेद्दो छ बारम्बार उसको सुख, इतिहास सच्याउन नसक्ने मेरो भुत्ते कलम, अब भाँच्छु भो लेख्दिन कविता। मुगलान पसेको स्वतन्त्रता कहिले फर्केला, पेट सधैँ बजाइरहन्छ शोक धुन, चोकमा ठडिएको शालिक सधैँ बगाइरहन्छ रगतको आँसु, ए मरेको रात। चकमन्न सन्नाटाको मुर्दा शान्ति, धिप धिप दियोको मधुर उज्यालो, देखिन्न कतै दूर उसको सुकिसकेको आँखाको समुद्र, आकाशको छायामा गाडिएर कुनै अमूर्त आकृतिको छ। अह स्वतन्त्रताको चिनिन्न कुनै प्रतिबिम्ब, लेखे कोरे धेरै सपनाहरू, कोरिए विद्रोह र युग चाल्ने गीत, आवाज लय र भाकाहरू, अनुहार फेरियो आवाज बदलियो, वर्षौंदेखि निधारमा परेको नामलोको धर्सा उस्तै छ उस्तै, हातमा उठेको रुखो पहाड जै उजाड, ठेला फेर्न सकिन लेखेर, कुर्न सकिन छेकेर यो नियता कलम, अब साँच्छु अर्को युगका लागि म भाँच्छु भो लेख्दिन कविता। धन्यवाद धन्यवाद छ कवि बद्रीप्रसाद ढकालज्यूलाई, अनि उत्तिकै धन्यवाद र माया छ यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई। यतिन्जेलसम्म कविता धैर्य गरेर सुनिदिनुभयो, हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँहरूलाई यो कविता उचित लागेमा साथीभाइहरूको बिचमा सेयर गरिदिनु होला। कविता सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार, बाई।